हाई गाइस, सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुमा काइनमास्टर एप्लिकेसनबाट कसरी हामीले युट्युब भिडियोको थम्बनेल बनाउने भन्ने बारे भिडियोहरु बनाउन गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम त हामीले आफ्नो मोबाइलमा रहेको काइनमास्टर एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। काइनमास्टर एप्लिकेसन ओपन गरिसकेपछि हामीले न्यू प्रोजेक्टमा चाहिँ क्लिक गरेर क्रिएटमा चाहिँ थिच्नु पर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ एउटा नयाँ पेज ओपन हुन्छ। नयाँ पेज ओपन गरिसकेपछि सबैभन्दा हामीले चाहिँ ब्याकग्राउन्ड लिनुपर्ने हुन्छ। हामी चाहिँ जुनसुकै ब्याकग्राउन्ड पनि लिन सक्छौँ। म चाहिँ यो लिन चाहन्छु। त्यसपछि चाहिँ अलिकति लेयरमा चाहिँ गएर चाहिँ हामीले मिडियामा गएर फेरि एउटा कुनै एउटा रेड ग्रीन जुनसुकै पनि ब्याकग्राउन्ड हामी लिन सक्छौँ। म यो लिन चाहन्छु। यसको लेन्थ अलिकति बढाउँछु है। लेन्थ बढाइसकेपछि यसलाई चाहिँ रोटेट टाइपको पारेर यस्तो टाइपको पारेर यसमा चाहिँ मिलाउँछु हामी। यहाँ चाहिँ मिलाएँ मैले। त्यसपछि हेर्नुहोस् है, यो चाहिँ मैले यो टाइपको मिलाएँ मैले। यो साइडको मिलाएँ। त्यसपछि मैले चाहिँ अब एउटा चाहिँ यसमा भनौँ एउटा चाहिँ अब फोटो चाहिँ लिनुपर्ने हुन्छ। फोटो चाहिँ सिम्पली मैले चाहिँ लेयरमा गएर मिडियामा गएर मैले खिचेको फोटोहरू चाहिँ यसमा सिलेक्ट गर्छु हैन। क्यामेरामा चाहिँ मैले यो फोटोहरू अब जुनसुकै फोटोहरू तपाईँले लिन चाहनुहुन्छ भने त्यही लिनु होला। मैले अलरेडी यसमा खिचेको फोटोहरू म लिन चाहन्छु। मैले चाहिँ यो फोटो लिन चाहे। यो फोटो लिइसकेपछि यसमा चाहिँ पछाडिको मेरो ब्याकग्राउन्डहरू हैन, घर पछाडिको ब्याकग्राउन्डहरू देखिन्छ। यसको लागि यो सबै ब्याकग्राउन्ड हटाउनको लागि चाहिँ अब एउटा चाहिँ क्रोम ब्राउजरमा गएर चाहिँ बीजी टाइप गरेर तपाईले यो फोटोलाई त्यता राख्यो भने यसको ब्याकग्राउन्ड हट्ने एउटा चाहिँ नयाँ सिस्टम छ हैन। त्यो चाहिँ गर्न सक्नुहुनेछ। यो चाहिँ राख्दाखेरि चाहिँ राम्रो देखिएन हैन। मैले यसलाई सिम्पली यसलाई चाहिँ यसको ब्याकग्राउन्ड फोटोको ब्याकग्राउन्डलाई हटाएर त्यसपछि मात्र यसलाई सेभ गर्छु। त्यसलाई सिम्पली यो भिडियो यो फोटोलाई चाहिँ म हटाइदिन्छु। त्यसपछि म क्रोम ब्राउजरमा जान्छु। क्रोम ब्राउजरमा गइसकेपछि क्रोम ब्राउजरमा गए। क्रोम ब्राउजरमा म गइसकेपछि सबैभन्दा माथि चाहिँ तपाईको सर्च बक्स सर्च यो टाइप योर एड्रेस भन्ने ठाउँमा चाहिँ बीजी टाइप गर्नु होला। बीजी है, बीजी टाइप गरे त्यसपछि चाहिँ सर्चमा जानु होला। बीजी चाहिँ सर्च गर्छ। सबैभन्दा माथि रिमुभ ब्याकग्राउन्ड फ्रम इमेज, यो तपाईलाई म जुम गरेर देखाउँछु। हेर्नुहोस् है, जुम गरेर देखाए तपाईलाई हेर्नुहोस्। रिमुभ ब्याकग्राउन्ड फ्रम इमेज भन्ने छ। यसमा चाहिँ सिम्पली क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले एउटा चाहिँ इमेज यसमा चाहिँ अपलोड गर भनेर एउटा चाहिँ अपलोड इमेज भनेर एउटा चाहिँ ओपन हुन्छ, एउटा सिस्टम ओपन हुन्छ। त्यसमा चाहिँ इमेजमा आफ्नो फोटोहरू जुन फोटो तपाईले ब्याकग्राउन्ड त्यसको चाहिँ हटाउन चाहनुहुन्छ त्यो फोटो चाहिँ यसमा सिलेक्ट गर्नु होला। म ब्राउजरमा गएर चाहिँ आफ्नो जुन फोटोको मैले हटाउन खोजेको त्यो फोटो यसमा चाहिँ सिलेक्ट गर्छु हैन। म चाहिँ यो फोटो यसमा चाहिँ सिलेक्ट गर्छु। यो फोटो सिलेक्ट गरिसकेपछि यसमा चाहिँ अपलोड हुन्छ हैन। लो अपलोड भइरहेछ, अपलोडिङ भइरहेछ। अपलोडिङ भइसकेपछि चाहिँ यो यसको ब्याकग्राउन्ड हट्छ हैन। यसको ब्याकग्राउन्ड हटिसकेको छ। त्यसपछि मलाई चाहिँ अब यो डाउनलोड भन्ने छ, एउटा डाउनलोड एचडी भन्ने एउटा सिस्टम छ। त्यसमा चाहिँ डाउनलोड गरिसकेपछि तपाईको डाउनलोडमा थिचिसकेपछि तपाईको डाउनलोड फोटो चाहिँ डाउनलोड भइसक्छ। यसमा चाहिँ हेर्नुहोस् भइसक्यो, डाउनलोड भइसक्यो। त्यसपछि म काइनमास्टरमा जान्छु हैन, यो हटाइदिन्छु। काइनमास्टरमा गए। काइनमास्टरमा गइसकेपछि लेयरमा गएर चाहिँ तपाईले मिडियामा क्लिक गर्यो भने तपाईको पहिलेको फोटो चाहिँ हेर्नुहोस् डाउनलोडमा चाहिँ बसिसकेको छ। यो फोटो चाहिँ हामी सिम्पली यसमा चाहिँ क्लिक गर्यो भने अब यसलाई चाहिँ यसमा चाहिँ सेभ गर्न हामी सक्छौँ हैन। यसलाई पहिला यसलाई चाहिँ क्रोपिङ गर्यो। मेरो खुट्टा चाहिँ आएको छ। खुट्टाको लागि चाहिँ क्रोपिङमा गएर चाहिँ यसलाई चाहिँ क्रोप गर्छु हैन। यतिसम्म क्रोप गरेँ मैले, यतिसम्म क्रोप गरेँ। क्रोप गरेँ हेर्नुहोस् है, क्रोप गरिसकेँ। यो चाहिँ यति हालौँ, यतिसम्म क्रोप गरेँ मैले। ल सिम्पली यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यो फोटोको लेन्थ पनि बढाउन सक्छु। अब यसलाई चाहिँ अलिकति साइडमा रहेको यो चाहिँ
थ्री डटमा चाहिँ क्लिक गरेर होइन ब्याक टु ब्रेङ टु फ्रन्टमा चाहिँ यसमा चाहिँ क्लिक गऱ्यो भने हेर्नुहोस् ब्याकवर्ड मेरो यसमा चाहिँ सिम्पली यसमा चाहिँ अब अलिकति क्रोपिङ भएन क्रोपिङको लागि हल्का माथिसम्म यसको चाहिँ अब खुट्टाको लेन्थहरू भएन यसको यो चाहिँ क्रोपिङ गर्छु होइन यतिसम्म क्रोपिङ गरेँ मैले सिम्पली भयो यसलाई फोटोलाई चाहिँ अब मैले यो साइडमा राखेँ यो साइडमा राख्नलाई अब यसको मैले हात चाहिँ देखाएको लेखेको भाग देखाउन खोजेको चाहिँ यो साइडमा भयो यसलाई चाहिँ म राइट साइडमा लिन चाहन्छु त्यसपछि यसको चाहिँ रोटेट र मिरर भन्ने साइडमा क्लिक गरेर यसलाई चाहिँ यो साइडमा चाहिँ म लिन चाहन्छु यसलाई लिएँ मैले हेर्नुहोस् अब यो फोटोको चाहिँ म अलिकति लेन्थ बढाउन चाहन्छु लेन्थ बढाएँ मैले लेन्थ बढाइसकेपछि यो हेर्नुहोस् मेरो भयो है यो भइसकेपछि अलिकति सानो बनाएँ मैले सानो बनाउन खोजेँ सानो बनाएँ सानो बनाइसकेपछि मैले चाहिँ अब यसमा चाहिँ सिम्पली एउटा चाहिँ अब टेक्स्ट लेख्छु होइन टेक्स्ट लेख्छु हेर्नुहोस् लेयरमा गएर तपाईँले चाहिँ टेक्स्टमा क्लिक गर्यो भने यसमा चाहिँ लेख्नु पर्ने हुन्छ म सिम्पली यसमा चाहिँ लेखेर अनि तपाईँलाई देखाउँछु त्यसपछि म चाहिँ लेयरमा गएर चाहिँ मिडियामा गएर एउटा चाहिँ इमेज एसेटको लिएर वाइट ब्याकग्राउन्ड लिन चाहन्छु यसो वाइट लिएँ मैले यसलाई सबभन्दा पहिला म क्रोपिङ गर्छु होइन क्रोपिङ गरेँ यति चाहिँ क्रोपिङ गरेँ त्यसपछि म यसको लेन्थ अलिकति बढाउँछु लेन्थ बढाइसकेपछि यतिसम्म लेन्थ राख्छु यसको होइन यतिसम्म लेन्थ राखेँ हेर्नुहोस् है लेन्थ राखेँ क्रोपिङ अझै गर्दा राम्रो यसले होइन यतिसम्म राखेँ हेर्नुहोस् यतिसम्म राखेँ यसमा चाहिँ अब यसमा चाहिँ म युट्युब थम्बनेल लेखेर अलिकति यसको चाहिँ भयो यो चाहिँ ठिक छ यसमा चाहिँ अब मैले लेयरमा गएर यसको चाहिँ टेक्स्ट लेख्छु होइन टेक्स्ट लेख्नको लागि मैले चाहिँ YOU युट्युब थम्बनेल THU थम्बनेल यो चाहिँ मैले युट्युब थम्बनेल यसमा सिलेक्ट गरेँ त्यसपछि म यसको यो चाहिँ यसको कलर चेन्ज गर्छु कलरमा म अलिकति यसलाई ब्ल्याकमा राखिदिन्छु ब्ल्याकमा राखेँ युट्युब थम्बनेल चाहिँ ब्ल्याक राखिसकेपछि म अब यिनीहरूको युट्युब थम्बनेल काइनमास्टरबाट सजिलो र राम्रो होइन यो चाहिँ अब सजिलो र राम्रो होइन सजिलो र राम्रो युट्युब थम्बनेल बनाउने तरिका अलिकति माथि बढाएँ होइन यसलाई चाहिँ ठिक छ यो ठिक छ यो त ठिक छ होइन अनि यो अलिकति सजिलो र राम्रो युट्युब थम्बनेल भनेको अलिकति माथि बढाइदिउँ यसलाई यो पनि अलि माथि बढाइदिउँ अब यसमा चाहिँ अलिकति लेख्नु पर्यो होइन लेखेको चाहिँ भागलाई चाहिँ म अलिकति यति राखिदिन्छु होइन यति राखिदिन्छु युट्युब अनि बनाउने तरिका लेयरमा गएर फेरि म यसलाई टेक्स्ट लेख्छु होइन बनाउने तरिका यो चाहिँ सिलेक्ट गरेँ सिलेक्ट गरिसकेपछि म चाहिँ यसमा चाहिँ अब यसको कलर चाहिँ भनौँ न यसमा चाहिँ अब रेड कलरै राखिदिन्छु होइन रेड कलर राखिसकेपछि यो चाहिँ अब अलिकति यो बनाउने तरिका यसमै राखिदिएँ मैले हेर्नुहोस् है अब यसमा राखिसकेपछि मैले मेरो चाहिँ फोटोलाई चाहिँ यसले चाहिँ ढाकिसक्यो होइन फोटोलाई ढाकिसक्यो यसको लागि सिम्पली यसमा चाहिँ क्लिक गरेर होइन क्लिक गरेर चाहिँ यो साइडमा रहेको थ्री डटमा चाहिँ क्लिक गरेर सेन्ड टु ब्याकमा चाहिँ यसलाई चाहिँ टिक मार्क लगाउनु पर्ने सेन्ड टु ब्याकमा गइसकेपछि मेरो फोटोको चाहिँ इमेजमा रहेको अगाडि चाहिँ रहेको चाहिँ पछाडि लुक चाहिँ होइन त्यो चाहिँ भयो होइन अनि त्यसपछि मैले चाहिँ युट्युब थम्बनेलको लागि अब यो लेखेको चाहिँ भागलाई चाहिँ हुन्छ नि अलिकति यसको चाहिँ आउटलाइन होइन अब तपाईँले आउटलाइन इनेबल गरेर होइन युट्युब थम्बनेललाई अलिकति डार्क चाहिँ तपाईँले जस्तो सुकै पनि गर्न सक्नुहुनेछ यसमा चाहिँ होइन तपाईँलाई यस्तो छ त्यसपछि के छ भनेपछि अलिकति यो चाहिँ भइसकेपछि तपाईँलाई स्याडो होइन ब्याकग्राउन्ड कलर तपाईँले कस्तो लिन चाहनुहुन्छ ब्याकग्राउन्ड कलर पनि होइन त्यो चाहिँ यसमा लिन सक्नुहुनेछ तपाईँ इनेबल गरेर ग्रीन रेड होइन जस्तो पनि ब्याकग्राउन्ड कलर चाहिँ तपाईँ लिन चाहनुहुन्छ म चाहिँ इनेबलै गर्छु यसलाई चाहिँ ठिक छ मेरो
त्यति पर्दैन होइन। त्यसपछि ग्रो या तपाईँको चाहिँ अब यो स्याडोमा पनि तपाईँले राख्न सक्नुहुन्छ, जस्तोसुकै स्याडो राख्न चाहनुहुन्छ, रेड ब्लक होइन, ब्ल्याक ग्रिन होइन, जस्तोसुकै पनि तपाईँले स्याडो यसमा चाहिँ राख्न सक्नुहुन्छ। र काइन्डमा यिनीहरूको पहिला कलर अब तपाईँले जस्तोसुकै कलरमा पनि तपाईँले यसमा चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ होइन। यो चाहिँ अब म यसमा चाहिँ कलरमा चाहिँ जुनसुकै मैले रेडै राख्छु होइन, रेडै राखेँ मैले। अनि त्यसपछि चाहिँ अब तपाईँले चाहिँ सिम्पली यो चाहिँ भइसक्यो होइन, काइनमास्टरबाट सजिलो र राम्रो युट्युब थम्बनेल बनाउने तरिका यो चाहिँ मैले भइसक्यो। सिम्पली यसमा चाहिँ अब यति नै हो। र यसमा चाहिँ यसको अब सेभ गर्ने तरिका भनेको तपाईँलाई चाहिँ यो फोर्थ अप्सनमा चाहिँ क्याप्चर एन्ड सेभ भन्ने हुन्छ। यसमा चाहिँ सिम्पली क्लिक गऱ्यो भने तपाईँले चाहिँ तपाईँको फोटो चाहिँ ग्यालरीमा सेभ हुन्छ है। यति हो। यो चाहिँ अब भनौँ न काइनमास्टरबाट सबैभन्दा सजिलो र सबैभन्दा देख्नमा राम्रो लुक भएको एउटा चाहिँ काइनमास्टर, धेरै सजिलो एउटा थम्बनेल, युट्युब थम्बनेल बनाउने तरिका। र म विथाउट लोगो, विथाउट वाटरमार्क काइनमास्टर कसरी डाउनलोड गर्ने भन्ने बारेको भिडियो पनि मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ त्यसको लिङ्क राखिदिन्छु, त्यता गएर पनि हेर्न सक्नुहुन्छ।